लाई सफल बनाउनु को लागि मतदाता मतदान केन्द्रमा आएर निष्पक्ष रूपमा मतदान गर्ने त्यसपछि मतगणना गरेर परिणाम प्रकाशित गर्ने ध्यानमा हामीले सबै साधन स्रोतको व्यवस्थापन बनाएका छौँ र हामीले जो उम्मेदवार हुन्छ त्यो राजनीतिक दलहरू हुन्छ उहाँहरूलाई पनि सचेतन कार्यक्रम हामीले अगाडि बढाएका छौँ कि अब जिरो लेभलको स्वाभाविक हो यो कुरा भन्नै पर्छ कि दुनियाँमा कहीँ पनि जिरो लेभलमा गएर तपाईँको फ्री फेयर इलेक्सन हुँदैन एक्सेप्टेबल रेन्ज एउटा हुन्छ त्यो एक्सेप्टेबल रेन्जभित्र हामीले बस्नुपर्ने हुन्छ अब कतिपय ठाउँमा हाम्रो पहुँच निर्वाचन आयोगको पहुँच नहुन सक्छन् हाम्रा त्यहाँ मतदान अधिकृत हुन्छ राजनीतिक दलहरू पनि हुन्छन् मिडिया पिपल पनि हुन्छन् कतिपय प्रत्यक्ष अप्रत्यक्ष एसेसमेन्ट गर्न नसक्ने किसिमको इनभिजिबल इभेन्ट्सहरू पनि कतिपय ठाउँहरूमा हुन्छ त्यो इनभिजिबल इभेन्ट्सले गर्दाखेरि इलेक्सनमा प्रभाव पारिराखेको हुन्छ र निर्वाचन आयोगलाई त्यस किसिमको जानकारी प्राप्त हुन बित्तिकै हाम्रा अनुगमन शक्तिहरू हुन्छन् ठाउँ ठाउँमा हामी त्यो ठाउँमा पुनः इलेक्सन गराउँछौँ यसलाई हामीले सफलताको सिँढीमा पुर्याउनको लागि हामी सबै लाग्यौँ भने निश्चित रूपमा सबैले स्वीकार गर्न सक्ने निर्वाचन हामीले गर्न सक्छौँ गरेका पनि थियौँ गर्छौँ निर्वाचन स्वतन्त्र स्वच्छ विश्वसनीय बनाउनेमा निर्वाचन आयोगलाई सहयोग गर्ने नेपालको राजनीतिक वातावरणमा जुन भूमिका अन्तर्राष्ट्रिय जगतले भइराखेको छ अब आउने 31 गतिको निर्वाचनको लागि अन्तर्राष्ट्रिय जगतलाई पनि एउटा निश्चित सीमाभित्र आचार संहिताको सीमाभित्र बसेर आआफ्ना भूमिका निर्वाह गर्नको लागि म निश्चित रूपमा हाम्रा केही चुनौतीहरू छन् जुन कि हामीलाई समाधान गर्नुपर्छ छोटो समयमा जुन कि हाम्रो नेपालको आफ्नो बजार व्यवस्थापनमा त्यो वस्तुहरू उपलब्ध भएको छैन जस्तो कि मतपत्रको छपाईको लागि पेपर चाहियो मतपत्र छपाई गर्नको लागि प्रेसको समस्या छ यहाँ एउटा जनकिसा सामग्रीको प्रेस छ जुन प्रेसको क्यापेसिटी लिमिटेड छ त्यो लिमिटेड क्यापेसिटीभित्र नै हामीले देशभरिको मतदाताहरूको लागि चाहिने मतपत्रको हामी व्यवस्थापन गर्नुपर्छ।